आर्थिक वर्ष एकासी बयासीको अर्थमन्त्रीद्वारा प्रस्तुत बजेट उप म छलफलमा उपस्थित छु बजेटमा प्रवेश गर्नु अगाडि यति बेला मुलुकको आर्थिक सामाजिक अवस्थालाई चित्रण गर्ने केही परिसूचकहरू म प्रस्तुत गर्न चाहन्छु सभामुख महोदय घरको आटाभित्र धारामा पिउने पानी प्रयोग गर्ने परिवार चौतिस प्रतिशत पाँच वर्षदेखि पच्चिस वर्ष उमेर समूहका व्यक्तिहरू विद्यालय जीवन नै देख्न नपाएका व्यक्तिहरूको प्रतिशत आठ प्रतिशत निवरा नामक एउटा संस्थाको एक्काइसको दुई हजार एक्काइसको सर्वेक्षण अनुसार छब्बिस प्रतिशत जनताले आधारभूतको स्वास्थ्य सुविधा प्रयोगै गर्न पाइरहेका छैनन् सिबिएसको पछिल्लो दुई हजार सत्र अठारको तथ्याङ्कले करिब एघार प्रतिशत बेरोजगारी यसै गरी बिस प्रतिशत निरपेक्ष गरिबीको रेखा मुनि रिइन्ट्री समेत गर्दा वार्षिक करिब सात साढे सात लाख युवाओदिक रोजगारी में सावजनिक ऋण को भार जीडीपी को अनुपात में बयालीस प्रतिशत आयात जीडीपी को अनुपात में करीब तीस प्रतिशत निर्यात जीडीपी को अनुपात में मत चार प्रतिशत आय को असमानता उपभोग को आधार में तीस प्रतिशत भाईपनी आमदानी को आधार में करीब बयालीस प्रतिशत बसाई सराई सन् दुई हजार असीमा विश्व ब्याङ्कको एउटा अध्ययनले छ प्रतिशत व्यक्तिहरू सहर वा सहरोन्मुख ठाउँमा बस्छन् भन्ने एउटा रिपोर्ट पे आएको थियो भने दुई हजार एक्काइसको जनगणना अनुसार करिब छैसठी प्रतिशत व्यक्तिहरू पहाड हिमाल र गाउँबाट बसाइ सर र सहर वा सहर उन्मुख क्षेत्रमा बसोबास गरिरहेका छन् पछिल्लो छ दशकमा जनसङ्ख्या तेब्बर हुँदा वार्षिक तीन खरब बराबर को कृषि अन्य उत्पादन हमी आयात कर आर्थिक वर्ष इकहत्तर बहत्तर में सावजनिक ऋण बाईस दशमलव चार आठ प्रतिशत हुतीर पूँजी निर्माण सत्ताइस दशमलव पचपन्न प्रतिशत थी आर्थिक वर्ष अस्सी एकासी में सावजनिकालीस दशमलव नौ चार प्रतिशत हुतीर पूंजी निर्माण चौबीस दशमलव चार प्रतिशत कर्जा र स्रोत साधनको केन्द्रीकरणको हिसाबले करिब असी प्रतिशतभन्दा बेसी हिस्सा एक प्रतिशतभन्दा कम जनसङ्ख्यामा सीमित लगायतका यस्ता तथ्यहरू यस्ता सत्यहरूको बिचमा बजेट आएको छ सभामुख महोदय म अत्यन्त चापको बिचबाट अर्थमन्त्रीज्यूले बजेट ल्याउनु भएको छ म अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु खास गरी बजेटको आकार विश्वासनीयता कार्यान्वयन र रूपान्तरणकारी छ कि छैन भन्ने सन्दर्भमा धेरै आजसम्म बजेट सन्तुलित आएको छ यसकारण म अर्थमन्त्रीजीलाई धन्यवाद नै दिन चाहन्छु प्रत्यक्ष करको दर यथावत वा तयारी वस्तुमा भन्दा कच्चा पदार्थमा पैठारी महसुल कम्तीमा एक तह कम गरिनु जस्ता केही सकारात्मक पक्षहरू पनि छन् तर चालु पुँजी चालु खर्च एकसट्ठी प्रतिशत पुँजीगत खर्च उन्नाइस प्रतिशत वित्तीय व्यवस्था बिस प्रतिशतको जुन प्रकारको अवस्था देखा परिरहेको छ यो काली लाग्दो अवस्था छ यसका लागि सार्वजनिक खर्च पुनरावलोकन उच्च स्तरीय आयोगको सिफारिसलाई कार्व कार्यान्वयन गर्नको लागि संसदमा साझा सहमतिका साथ अगाडि जान सकेनौँ भने विकास पुँजीगत खर्चको अवस्था केवल सपनामा मात्रै सीमित हुने अवस्था छ यसकारण म मान्य मन्त्रीज्यूको यसतर्फ गम्भीरता साथ ध्यान आकर्षण गर्न चाहन्छु जहाँसम्म आएको अनुमान छ यस वर्ष हालसम्म आठ खरब पचहत्तर अरब मात्रै राजस्वबाट प्राप्त भएको अवस्था छ तर आगामी आर्थिक वर्षको लागि बाह्र खरब साठी अरब आय राजस्वबाट अनुमान गरिएको छ यो अलि ज्यादा चुनौतीपूर्ण देखिन्छ वैदेशिक अनुदानको हिसाबले हेर्ने हो भने हालसम्म पन्ध्र अरब मात्रै चालु आर्थिक वर्षमा अनुदान प्राप्त भएको छ गत साल पचास अरब अनुमान गरिएको थियो यस वर्ष बाहन्न खरेबको अपेक्षा राखिएको छ यो पनि यथार्थसँग मेल खाने सम्भावना कम देखिन्छ वैदेशिक सहायताको अवस्था हेर्ने हो भने विगत छ वर्षको सरदर हेर्दा औसत अनुमानको मात्रै त्रिचालिस प्रतिशत वैदेशिक सहायता प्राप्त भएको छ भने यस वर्ष दुई खरब सत्तरी अरब अनुमान गरिएको छ यो पनि यथार्थसँग मेल खाने सम्भावना देखिँदैन आन्तरिक ऋणबाट तिन खरब तिन खरब तिस अरब उठाउने अपेक्षा राखिएको छ आन्तरिक ऋण बेची लिएको अवस्थामा निजी क्षेत्रले प्राप्त गर्ने ऋण सङ्कुचित हुने त्यस्तो अवस्थामा बैङ्कको ब्याज बढ्ने र त्यसले निजी क्षेत्रले औद्योगिक र उत्पादन वृद्धि गर्ने रोजगारी सिर्जना गर्ने जुन एउटा अभियान र सम्भावना रहन्छ यो सङ्कुचित हुने अवस्था छ यसतर्फ मान्य मन्त्रीजी गम्भीर हुन जरुरी छ Uh, हालसम्मको हामीले अवस्था हेर्ने हो भने केही वर्ष यता कुल बजेटको दसदेखि एघार प्रतिशत मात्रै पुँजीगत खर्च भएको अवस्था छ यो अवस्थालाई हामीले विश्लेषण गर्ने हो भने बिस्तारै पुँजीगत खर्च र विकासको अवस्था ले देश कता जाँदैछ यस्तो अवस्थामा उत्पादन वृद्धि रोजगारी सिर्जना आत्मनिर्भर अर्थतन्त्रको अवस्था के होला हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्ने आवश्यकता छ बजेटले केही कुरा राम्रो उद्घोष गर्न खोजेको छ खास गरी पाँच उद्देश्य पाँच प्राथमिकता पाँच रणनीति र पाँच रूपान्तरकारी क्षेत्र भनेर छुट्टाएको छ तर त्यसको अनुपातमा मान्य मन्त्रीज्यू अलिक कार्यक्रम र विनियोजन भएन कि भन्ने मेरो सुझाव छ कुरा राम्रै हो यहाँले अत्यन्त राम्रो कुरो अगाडि सार्नु भएको छ तर त्यसको अनुपातमा अलि बजेट ठिक ढङ्गले आएन कि भन्ने लाग्छ कृषि लगानी दशक भनिएको छ तर यही वर्षको बजेटले कृषि क्षेत्रमा विनियोजन घटाएको छ सूचना प्रविधि दशक भनिएको छ तर यही बजेटले सूचना प्रविधिको क्षेत्रमा विनियोजन घटाएको छ महिला लगानी वर्ष भनेको छ तर महिला मन्त्रालय गर्दा अन्तर्गत हुने कार्यक्रम र विनियोजन कटौती गरिएको छ सोह्र लाख पर्यटक भित्राउने भनिएको छ ती पर्यटक पैदल आउन सक्दैनन् होला सायद त्यसका लागि चाहिने पूर्वाधारको सन्दर्भमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई चलाइने छ सञ्चालनमा ल्याइनेछ भन्ने कुनै उद्घोष कुनै कार्यक्रम देखिएको छैन छ चा प्रतिशत वृद्धिको अनुमान गरिएको छ उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि नगरिएसम्म कसरी आर्थिक वृद्धिको अनुमान मेल खान सक्छ यस प्रकारले अलिकन बजेटमा केही अभावहरू जस्ता देखिएका छन् मान्य सभामुख महोदय म सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु पुँजीगत खर्चको अवस्था कस्तो छ भने खर्च गर्ने विधि आयोजनामा न्यु न्यून विनियोजन आयोजना लम्बिने अर्थात् खर्च प्रणालीमा जबसम्म सुधार आउँदैन त्यो अवस्थामा हजुर बाबाको पालामा सुरु भएका आयोजना नातिनीको पालासम्म सम्पन्न नहुने जुन प्रकारको आयोजना विकासको प्रणाली छ यो यथावत राखेर कहीँ विकासले जनतालाई आशा जगाउन सकिँदैन यसमा अलि नयाँ ढङ्गले हामीले निर्मता साथ नयाँ ढङ्गले प्रक्रियालाई छोटो बनाउने गरी कटौती गर्ने गरी गम्भीरता साथ ध्यान दिनु जरुरी छ आज आर्थिक मन्दीका चर्चाहरू ज्यादा चलेका छन् तर निर्माण व्यवसायले प्राप्त गर्ने साठी अरब मोटामोटी साठी अरब ब्याज अनुदानको करिब मोटामोटी आठ दस अरब र कोरोना बिमा बापतको मोटामोटी पाँच छ अरब रुपियाँको भुक्तानी रोकिएको छ कम्तीमा यो भुक्तानी प्रवाह गरियो भने यसले अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ तर यतातर्फ पनि गम्भीरता साथ ध्यान जान सकिरहेको छैन आज मुलुकको अर्थतन्त्रलाई हामीले एक वाक्यांशमा चर्चा गर्ने हो भने सस्तो ज्यालामा युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने विभेषण भित्राउने प्राप्त रेमिटेन्सलाई विदेशमा उत्पादित वस्तुहरू खरिद गर्ने र मुलुकको राष्ट्रिय अर्थतन्त्र अर्थ आर्थिक उत्पादन प्रणालीलाई राष्ट्रिय उत्पादन प्रणालीलाई ध्वस्त बनाउने यो दुचक्रमा मुलुकको अर्थतन्त्र सीमित भएको छ यो अवस्थाबाट मुलुकलाई माथि उठाउनको लागि अझ गम्भीरता साथ बजेटले सोध्नु पर्थ्यो कि भन्ने मेरो मान्य अर्थमन्त्रीज्यूलाई गम्भीरता साथ सुझाव छ मान्य अर्थमन्त्रीज्यूले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम का भन्ने कुरालाई उद्घोष गर्नुभएको छ यति यतिपि यसमा प्रष्टता छैन यो कसको लागि यो कसरी यसको लक्ष्य के हो यो गरिबको लागि असमान आय घटाउनको लागि अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउनको लागि उत्पादन वृद्धिको लागि राष्ट्रिय पुँजीको विकास गर्नको लागि रोजगारी सिर्जनाको लागि वा उदारीकरणका बाँकी रहेका कामहरूलाई अघि बढाउनको लागि उदारीकरणका बाँकी रहेका कामहरूलाई अघि बढाउन यो दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम हो वा वा समाजवाद उन्मुख अर्थतन्त्रको यात्रा तय गर्नको लागि नयाँ आर्थिक सुधारको कार्यक्रम हो यसमा अलिक प्रष्टता हुन जरुरी छ कतै मान्य अर्थमन्त्रीज्यूले दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम भन्नलाई अलि अप्ठ्यारो मानेर नयाँ चरणको आर्थिक सुधारको कार्यक्रम भन्नुभएको हो कि यसमा मान्य अर्थमन्त्रीज्यूले सदनलाई प्रश्न पार्नु जरुरी छ भन्ने मलाई लाग्छ त्यो बाहेक विद्युतीय गाडीको सन्दर्भमा पनि म अलिक ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय नेपालले ने सन् दुई हजार पैँतालिससम्म सुन्ने कार्बन उत्सर्जनको प्रतिबद्धतामा हस्ताक्षर गरेको छ जसका लागि हामीले फसिल फिउल्ला घटाउनुपर्छ पेट्रोलियम पदार्थको आयातलाई घटाउनुपर्छ यति बेला कुल ऊर्जाको झन्डै सत्ताइस प्रतिशत पेट्रोलियम पदार्थ पेट्रोल र कोइलामा प्रयोग हुने गर्दछ कोइरा कोइलाले हिस्सा लिने गर्दछ आज त्यसको आयातलाई नघटाएसम्म सन् दुई हजार पैँतालिसको शून्य कार्बन उत्सर्जनको हाम्रो प्रतिबद्धता पुऱ्याउन सक्थेन त्यसका लागि हामीले देशभित्र उत्पादित बिजुलीलाई अधिकतम खपत गर्ने हिसाबले प्राथमिकता दिनु जरुरी छ तर विद्युतीय गाडीलाई हामीले आयात कर बढाइरहेका छौँ यसले के प्रभाव पार्दछ स्वाभाविकै रूपमा हामीले चाहे पेट्रोल डिजेलबाट चल्ने गाडी आयात गर्दा होस् चाहे विद्युतीय गाडी आयात गर्दा होस् हामीले कहीँ न कहीँ कहीँ न कहीँ देशको ठुलो हिस्सा बाहिर पठाउनु पर्छ त्यस्तो अवस्थामा पेट्रोल र डिजेलको लागि पनि देशको पैसा बाहिर पठाउने गाडीको लागि पनि बाहिर पठाउने यो प्रकारको बाटोलाई हामीले प्रोत्साहित गर्ने कि वा वा कम्तीमा इन्धन देशभित्रको उत्पादित बिजुलीबाट प्रयोग गर्ने र गाडी खरिद गर्दा पैसा बाहिर पठाउने कम्तीमा यो विकल्पतिर जाने सरकारले गम्भीरता साथ ध्यान दिनुपर्थ्यो तर त्यतातिर ध्यान पुगेन के कारणले हो मलाई थाहा छैन बेला बखतका बजेटहरूमा विद्युतीय गाडीबाट चल्ने विद्युतीय गाडीबाट चल्ने कतिपय वातावरणलाई समेत तत्साहित गर्ने खालका अवस्थाहरू पनि देखा परेका छन् सभामुख महोदय विगत केही समय यता अर्थ मन्त्रालयबाट सुर स्रोत सुनिश्चितताको हिसाबले करिब पाँच खरब पचासी अरब देशले एउटा ठुलो बोझभार बोक्नुपर्ने अवस्था छ देशले त्यति ठुलो बोझ बोक्नुपर्ने अवस्था छ अर्थमन्त्री धेरै अर्थमन्त्रीहरूले मोटामोटी तिन खरब आसपासको पुँजीगत खर्च अनुमान गर्ने तर झन्डै पाँच खरब पचासी अरब बराबर स्वरो स्रोत सुनिश्चितता दिने यो कसकसले यो प्रकारले आर्थिक अराजकता पैदा गर्ने सुर सुनिश्चितता प्रदान गर्नुभएको थियो यो सोधपत्र जारी गर्नुपर्ने हो कि जनताले थाहा पाउने गरी मुलुकमा आर्थिक अराजकता अनुशासन उल्लङ्घनताको अवस्था सिर्जना गर्ने गरी जुन प्रकारले सुनिश्चितता प्रदान गरियो यसलाई कहीँ जनताले बुझ्ने गरी हामीले ल्याउनु पर्ने हो कि यसलाई करेक्सन गर्नको लागि मुलुकले अझै झन्डै झन्डै आठ दसवटा बजेट पार गर्नुपर्ने अवस्था छ तबसम्म हामीले लामो समयसम्म समस्या झेल्नुपर्ने अवस्था छ यसतर्फ मान्य अर्थमन्त्रीज्यूले गम्भीरता साथ ध्यान पुऱ्याउनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु संसारमा धेरै जसो देशहरूले दुईवटा कुराहरूमा ज्यादा जोड दिएका हुन्छ एउटा ऊर्जा सुरक्षा अर्को खाद्य सुरक्षा यी दुईवटा सुरक्षामा दुनियाँका धेरै देशहरूले जोड दिएका हुन्छ तर हामीले खाद्य सुरक्षाको अवस्था हेर्ने हो भने दोस्रो योजनादेखि कृषिको आधुनिकीकरण व्यवसायीकरण औद्योगिकरणका शब्दहरू प्रयोग भएको दोस्रो योजना देखियो तेस्रो योजनामा आज जो जोड दियो अहिले हामी सोह्रौँ योजनाको अवस्थामा छौँ सोह्रौँ योजनाको अवस्थामा आइपुग्दासम्म पनि अझैसम्म पनि ती शब्दावलीहरूको सही ढङ्गले कार्यान्वयन हुन सकेको छैन अझै सही ढङ्गले कार्यान्वयन हुन सकेका छैन अझ कृषिजन्य उत्पादनमा हामी अझ बिस्तारै बिस्तारै परनिर्भर पर्ने अवस्था देखा परिरहेको छौँ हामीले कृषिमा कम्तीमा आत्मनिर्भर बन्ने गरी ऊर्जामा आत्मनिर्भर बन्ने गरी जति हामीले ऊर्जा निर्यात गर्छौँ त्योभन्दा बेसी रकमको हामीले आयात गरिरहेका छौँ यस्ता क्षेत्रहरूमा हामीले गम्भीरता साथ ध्यान दिन जरुरी छ र आज अर्थतन्त्रले उत्पादन वृद्धि गर्न रोजगारी सिर्जना गर्नको लागि ठूला ठुला आयोजनाहरूमा लगानी गर्ने ठूला ठूला रोजगारी सीर्जना करने उत्पादन वृद्धि करने लगानी वृद्धि करूँ आवश्यकता है यदि तुन सकने बजेट बजेट साहित्य में रूपांतरण होने बजे यथार्थ में रूपांतरण होते इसफ माननीय अर्थमंत्रीजी को गंभीरता साथ ध्यान जाओस् यद्य मंत्रीजी को पाला में थुप्रक योग विकृति होना लामो समयदी को यह विकृति हो यदि हमें प्राप्त ऋण ल उत्पादनमूलक क्षेत्रमा लगानी गऱ्यौँ भने त्यसले फाइदा हुन्छ यदि साधारण खर्च वा वित्तीय व्यवस्थापनमा वित्तीय व्यवस्थामा खर्च गऱ्यौँ भने त्यो अवस्था गम्भीर बन्छ यसतर्फ मान्य अर्थमन्त्रीज्यूले कम्तीमा जवाफ दिँदा हामीले प्राप्त गर्ने ऋण कुनै पनि अवस्थामा उत्पादन